दर्शकबिन नमस्कार। आज पनि बुलन्द आवाजको टिम तपाईँ सामु उपस्थित भएको छ। सदा झैं फरक फरक कार्यक्रम लिएर आइराखेको बुलन्द आवाज सायद तपाईहरुका मायाका कारणले होला दिनानुदिन तपाईहरुसँगै लिप्त भएको महसुस गरेका छौं। साँच्चै हो दर्शकबिन, जब जब हामी कुनै नयाँ कार्यक्रम प्रस्तुत गर्छौं, तपाईहरुले गर्ने ऊर्जामूलक कमेन्ट, शेयर र सब्स्क्राइबले हामीलाई एक किसिमको ऊर्जा दिन्छ। त्यही ऊर्जाका कारणले गर्दा होला बुलन्द आवाज आज आफ्ना बेसहरूलाई मजबुत बनाउँदै अगाडि बढिरहेको छ। साँच्चै दर्शकबिन, तपाईहरु सामु प्रस्तुत गर्ने कार्यक्रमहरूले न्याय पाएको देखिरहँदा बडा खुशीको आनन्दको प्रत्याभूत महसुस हुन्छ। दर्शकबिन, आज पनि हामी तपाईलाई त्यस्तो कार्यक्रम प्रस्तुत गर्न जाँदैछौं जुन कार्यक्रमलाई तपाईले निहाल्नु भए पश्चात भन्नुहुनेछ के यस्तो पनि हुन्छ र? बाटो यस्तै हो, जता हिँडे पनि राम्रो बाटो छैन। हेर्नुस्, गाउँघरको बाटो अब यो यसै पनि बर्खामा अब यो हिलो अब यसै पनि हिलो बाटो छ। कोही मान्छे बिरामी भयो भने यहाँको मान्छेहरू एकदम समस्या छ हस्पिटलसम्म पुर्याउनु। त कहाँ हो कहाँ हेर्नुहोस् है। अब यो चाहिँ नि हस्पिटलको त अब यहाँ त अब चाहिँ हस्पिटल भन्दा धामी झाँक्री नजिक धामी झाँक्री तल्लो घर माथि घरै छ। अब हस्पिटलमा कहाँ हो कहाँ हो। हो, साँच्चै हो दर्शकबिन, काठमाडौँ भन्ने बित्तिकै सबै कुराबाट सुसम्पन्न होला भन्ने लाग्छ तपाईँ हामीलाई, तर त्यस्तो होइन रहेछ दर्शकबिन। काठमाडौँको काठमा रहेको तारकेश्वर नगरपालिका अनि त्यही नगरपालिकाको उपल्लो भेगमा पर्ने वडा नम्बर 1 को वास्तविकतालाई आज तपाईँ माझ प्रस्तुत गर्दैछौं। कोभिड-19 को महामारीसँगै बुलन्द आवाजलाई तपाईले दिनुभएको जिम्मेवारी निभाउने सिलसिलामा तारकेश्वर नगरपालिकाको उपल्लो भेग, जुन भेगमा ससाना बस्तीहरू आज पनि यतिकै यत्र तत्र परिरहेका छन्। हो दर्शकबिन, हामी त्यही उपल्लो भेगको यात्रा गर्दै गर्दा त्यहाँ देखिएका अनेकौं समस्याहरू तपाईँ माझ प्रस्तुत गरिरहेका छौं। यसैमा आज हामी त्यसै भेगमा देखिएका स्वास्थ्यका बारेमा केही कुराकानी गर्ने तर्खरमा छौं। झन्नै 7 वटा बस्तीहरू बसेको त्यो ठाउँ कुञ्चिपाकल, देवकोटा टोल, नेपाल टोल, उपल्ला गाउँ यानि कि ढकालचौर, त्यसै गरेर जगात, कठेरी, साथसाथै देवीस्थान लगायतका यी 7 वटा टोलहरू, 7 वटा गाउँहरू बसेको एउटा समुदाय, जहाँ विभिन्न जात जातिका दाजुभाइहरू आपसमा मिलेर त बस्नु भएको छ, तर त्यहाँका समस्याहरू, त्यहाँका वास्तविकताहरू निकै कष्टकर रहेको हामीले पाएका छौं। हाम्रो यो खोज, हाम्रो यो वास्तविकता, हाम्रो यो जुन एक किसिमको अनुसन्धान रहेको छ दर्शकबिन, आफैमा साँच्चैकै दुःख लाग्दो छ, साँच्चैकै दर्द समेटिएको छ। जब हामी त्यहाँका वृद्ध बुवा आमाहरू भएका ठाउँमा पुग्यौं, तब हामीले उहाँहरूलाई सोध्यौं यहाँका मानिसहरू स्वास्थ्यका लागि, चेक जाँच गराउनका लागि कहाँ जानुहुन्छ त भनेर भन्दै गर्दा त्यहाँका मानिसहरू भन्नुहुन्छ, हामीले स्वास्थ्य चौकी नपाएकै कारणले गर्दा आफ्नो धर्मसम्मत परिवर्तन गरेका हौं। त्यहाँका मानिसहरू भन्नुहुन्छ, हामीले 60 वर्ष पहिला उपचार नपाएर छोरा र छोरीलाई नै गुमायौं, अहिले 90 वर्षका बुढाबुढी भयौं र पनि हाम्रा लागि पनि यहाँ स्वास्थ्य चौकी पनि रहेको छैन। यति मात्र कहाँ हो र दर्शकबिन, अझ मानिसहरू भन्ने गर्छन् कि हामी जब यहाँबाट बिहान स्वास्थ्य चौकीमा जान भनेर निस्कन्छौं, कम्तीमा 2 घण्टाको बाटो हिँडेर जानुपर्छ। अनि जो बिरामी आधा उधी मात्रै भएको बिरामी त्यहाँ पुगेर आउँदा अझ थप भएर आएको महसुस गरेका छौं। अनि कतिपय त भन्नुहुन्छ, हामी बिरामी लिएर जाँदा जाँदै बाटोमै पनि हताहत भएका धेरै केसहरू हामीसँग छ भनेर। यी सबै सुनिरहँदा बडा दुःख लागेर आयो। सायद बर्खायाम भएर पनि होला, बाटाहरू निकै असिला भएका।
बाटो कस्तो दाइ थोरै भनिदिनु बाटोको बारेमा। बाटोको बेहाल छ भाइ, बाटो एकदमै गाह्रो भएको अवस्था हो धेरै गाह्रो बल्ल बल्ल आइपुगेको छु यहाँसम्म है। ल ल ल कहीँ कतै अलिअलि ढलान भने भएको तर धेरै जस्ता बाटाहरू कच्ची नै रहेको पायौँ। नमस्कार। कस्तो बाटो? बाटो खतम छ नागरबाट। कहाँदेखि आउनुभएको? नुवाकोटबाट आउनु भएको? बाटो एकदमै बेहाल छ होइन। तारकेश्वरको यो काठमाडौँ होइन, काठमाडौँको बाटो यस्तो छ, यस्तो छ के भन्दैन। एकदम गाह्रो छ। हस् बाटो कस्तो हजुर? बाटो बाटो खतम छ नि, गाह्रो छ है। हस् हस् अनि गाडीहरू पनि उक्लिन नसक्ने र एउटा गाडी फस्यो भने अर्को गाडीलाई घन्टौँ लाग्ने, यानि कि त्यो गाडी पार हुनको लागि कहिलेकाहीँ त 2-3 दिनसम्म पनि समय लागेको त्यहाँका स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। त्यो सबै देखिरहँदा हामीलाई बडा दुःख लागेर आयो। त्यहाँका मानिसहरू स्ट्रेचरमा बिरामीलाई लिएर आउँदै गरेको दृश्यलाई खिचिरहँदा मन कता कता भावाहित भयो। उहाँहरूले हिँड्दै गरेको त्यो बाटोको हालत अनि त्यो बिरामीलाई लिएर आउँदा उहाँहरूका शरीरमा अनुहारमा देखेका पसिनाका ती रागहरूले स्पष्ट बताइरहेका छन् कि कति कष्टकर छ त्यो जीवन। साँच्चीकै दर्शकबिन, काठमाडौँमा रहेका यस्ता नगरपालिकाहरू जो सरकारलाई ट्याक्स त तिरिरहेका छन् तर सरकारको ध्यानाकर्षण नभएको हो वा जनताहरूकै आवाज त्यहाँसम्म नपुगेको हो। यिनै कुराहरूले अल्मुलाइरहेको यो परिस्थितिमा यो भिडियो तपाईँ माझ प्रस्तुत गर्दैछौँ। हामीलाई राम्रोसँग थाहा छ दर्शकबिन, हामीले जति पनि आवाजहरू सामाजिक सञ्जाल वा युट्युब सञ्चारबाट प्रस्तुत भएका देखेका छौँ तिनले कहीँ न कहीँबाट न्याय पाएका छन्। आशा छ आज प्रस्तुत हुने यो भिडियोले पनि कहीँ न कहीँबाट न्याय पाउनेछ। यसै आशाका साथ तपाईँ माझ तिनी बुवा आमाहरूका आवाजहरू राख्न जाँदैछौँ। बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभाष, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज, विथ राजा नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। नमस्ते। तपाईँको यो ठाउँलाई के भनिन्छ थाहा छ तपाईँलाई? हाम्रो यो ठाउँलाई कुल्चीपोल सानो भन्छ। हात जोडिरहनु पर्दैन। अनि तपाईँहरू चाहिँ यहाँ एउटा यो बस्तीमा आइपुगेका छौँ हामी र यो बस्तीमा चाहिँ अलिक हस्पिटल नजिक छैन भन्ने कुरा छ होइन। तपाईँहरू यो बिरामी हुँदा दुःख बिमार हुँदा चाहिँ कहाँ जाने गर्नुभएको छ? अब पहिला लामिझाँडी नै लाउँथ्यो, त्यहाँबाट हस्पिटल भएपछि विश्व अस्पताल जान्थ्यो। ए ए ए भनेपछि अहिले पनि तपाईँहरू धामी अहिले चाहिँ अलिक गाह्रो हुँदा पनि धामी झाँक्री नै लाउनुहुन्छ कि हस्पिटल जानुहुन्छ कि कति टाढा छ हस्पिटल चाहिँ? अहिले पनि त धामी झाँडी लाउने अनि हस्पिटल टाढै जानु बढी भएपछि चाहिँ एकदमै गाह्रो भएपछि चाहिँ अनि हस्पिटल जाने हो। हस्पिटल टाढा छ, गाह्रो छ, यहाँ आउँदैन, गाडी आउँदैन, एम्बुलेन्स आउँदैन, यस्तै टाढै हिँड्नुहोस्, बाटो चिप्लो छ। बाटो त बाटै रहेछ नि, काठमाडौँको ठाउँ यस्तै हो। काठमाडौँ ठाउँ हेर्नुहोस्, गाजन छ है, यो रुकुम रोल्पाको कहाँ हो के हो भन्ने ठाउँ जस्तै छ। ल घरहरू चाहिँ भैँचालो पछि बनेका छन्। अब भुइँचालो पछि बनेको, अब यो यस्तो चाहिँ पहिला त अब चाहिँ ढुङ्गा माटो घर थियो, त्यो सबै भत्यो। अब अहिले चाहिँ जसरी पनि यो पार्ने गरेर बसेको अवस्था छ। बिरामी भयो भने झनै खतम छ यस्तो। धामी झाँक्री नजिक, धामी झाँक्री तल्लो घर माथि घरै छ। अब हस्पिटलमा कहाँ हो बेपत्ता। हस्पिटल जाने कसरी, लाने कसरी,
हेर्नुहोस् यस्तो समस्यामा जहिरहेको छ कि यहाँको जनताहरू बहुत अप्ठ्यारो भएर तपाईँको घर यहीँ हो? अघि तपाईँले केही भन्छु भन्ने सुझाउ भएको मेरो घर यहीँ थियो? हो। अलि अगाडि यतापट्टि आउनु। मेरो घर यहीँ हो, यहीँ छेउमा। यहीँ नै हो। हजुर तपाईँ यहाँको चेली हुनुहुन्छ कि बुहारी? बुहारी हो। बुहारी हुनुहुन्छ। कति वर्ष भयो तपाईँ यहाँ आएको? भयो 21 वर्ष। 21 वर्ष भयो। अनि यो 21 वर्षमा तपाईँले यहाँ पाउनुभएको परिवर्तन, जस्तो हामीले यहाँका धेरै बुवा आमाहरूलाई सोच्दा उहाँहरू चाहिँ हामी हस्पिटल होइन, हामी धामी झाँक्रीकोमा पहिला जान्छौँ अनि त्यसपछि मात्रै चाहिँ हस्पिटल हो भन्ने कुरा छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? पहिला चाहिँ यस्तो बिरामी भयो भने धामी नै लाउँथ्यो, अनि धामीमै विश्वास हुन्थ्यो। त्यसपछि भएन भने चाहिँ जाने हो। अनि गाह्रो जानलाई नि अलिक टाढा, त्यही त। अनि 2-3 घन्टा हिँड्नुपर्ने, गाडी त्यति सुविधा थिएन त्यो बेलामा। अहिले चाहिँ के छ? अहिले पनि तपाईँकोमा यो हामीले हेर्दै गर्दा बाटोहरू हिलो, गाडी बिचमा फसेको होइन, त्यो धेरै त्यो समस्याहरू देखिसकेका छौँ यहाँनिर हेर्दै गर्दा। र यहाँ चाहिँ यहाँका धेरै मानिसहरूको एउटा गुनासो चाहिँ हामीलाई सामान्य एउटा हेल्थ पोस्ट भइदिए या एउटा स्वास्थ्य चौकी मात्रै भइदियो भने पनि उपचार हुन्थ्यो भन्ने हुन्थ्यो। अलि आफ्नै गाउँ छिमेर अहिले जानलाई त एकदम 2-3 घन्टै लाग्छ हेल्थ पोस्ट अनि जानलाई। यहाँ हामीले बुझ्दै गर्दा बुढापाका मान्छेलाई चाहिँ अब उहाँहरूको उमेर भयो, अब हस्पिटल भन्दा चाहिँ उहाँहरूलाई यसै हो भन्ने खालको पनि देखियो, अलिकति पढे लेखेकै मान्छेहरूबाट पनि। यस्तो चाहिँ यो किन खासमा? अब त्यो गाह्रै भएर होला। अनि कोही आफ्नो कमाइ हुने नि अलि गाह्रो हुन्छ, नहुने अब यस्तै हो भन्ने पनि हुन्छ। तपाईँको यो आवाज बुलन्द आवाजमा सुनिनेछ र आशा गरौँ हामीसँग त्यस्ता धेरै दर्शकहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो आवाजहरू सुनिरहनु भएको छ, तपाईँको आवाज पनि सुन्नुहुनेछ। हस्, बताइदिनुहोस्। बुवा आमा सबैजनालाई नमस्ते। नमस्ते। हामी चाहिँ यहाँ कुञ्चिपाकाल भन्ने ठाउँ होइन त यो ट्याक्कै? कुञ्चिपाकालमा छौँ र यहाँ चाहिँ 2जना बुवा आमासँगै अनि हाम्रा सामाजिक मनहरू हुनुहुन्छ, अमर सर र किरण सर। उहाँहरू चाहिँ कोअर्डिनेट गरिरहनु भएको छ। बुवा आमा चाहिँ एकदम वृद्ध हुनुभएको रहेछ होइन? तपाईँहरू चाहिँ अलिकति अशक्त पनि, अलिकति गाह्रो भएको पनि भन्ने हामीले खबर सुनेका छौँ होइन अमर सर? तपाईँहरू यो बिरामी भएपछि चाहिँ कहाँ जाने गर्नु भएको छ खास गरेर? यो साह्रो यो खासै छ भन्नु नै। हजुर आफ्नो छोरा छैन, हजुर खासैको विचार लागेन। हजुर आफ्नो छोरा नभएपछि म विरोध गराएर चर्चमा गएको छ। चर्चमा जानु भएको छ? हजुर, आफ्नो छोरा छैन, अवस्था नभएपछि हजुर। कसैको कुकुर कसले भनेर अनि त्यहाँबाट उयोमा लागेको। अनि सुन्नुहोस् न, तपाईँ चाहिँ अब बिरामी हुनु भने चर्चमा जानुहुन्छ होइन? अनि कति वर्षबाट चर्चमा जान थाल्नु भएको छ? म कति वर्ष हो, अहिले 22 वर्ष भयो। चर्चमा जान थालेको? हजुर। अनि चर्चमा गएपछि तपाईँको रोग निको हुन्छ? रोग निको भयो हजुर। ए, चर्चमा गएर निको भयो भनेपछि हस्पिटल भन्दा चाहिँ प्यारो नजिक चर्च भयो तपाईँलाई, यसरी बुझौँ। अनि बुवा पनि चर्चमा जानुहुन्छ तर हस्पिटलमा जानु भएको छैन? यदि यो हस्पिटल नजिक भइदियो भने चाहिँ हस्पिटलमा जान्थे होला भने चाहिँ लाग्छ कि लाग्दैन? पैसा छैन अनि कसरी जानु हजुर? अब हस्पिटल अब पैसा चाहियो। अब प्रार्थना गरेर त्यो परमेश्वरको विश्वासमा निको हुन्छ कि भन्दै बस्दै गर्छु हजुर। के गर्नु? गाउँ नजिक जाने हेल्प पोस्ट यस्तो हस्पिटल भयो भने चाहिँ सजिलो हुन्छ हामीलाई। हेल्प पोस्टहरू त हेर्छ नि, त्यसमा हामी जान सक्छौँ। ए, भनेपछि यो गाउँमा हस्पिटलै नभएका कारणले चाहिँ चर्चमा जानु परेको भन्ने कुरा हो, यसरी बुझौँ? भनेपछि अब बुवा आमाहरूलाई चाहिँ यहाँ नजिकमा हेल्थ पोस्ट भइदियो भने चाहिँ हामी चाहिँ पहिला हेल्थ पोस्ट जान्थ्यौँ भन्ने कुरा हो, यसरी है? जानु सक्नुहुन्न, एकदम गाह्रो हुन्छ होइन? तपाईँलाई थाहा छ तपाईँ कुन ठाउँमा हुनुहुन्छ? यो कुन जिल्ला हो, कुन ठाउँ हो, थाहा छ? थाहा छ? तपाईँ काठमाडौँमा हुनुहुन्छ। यो काठमाडौँको तारकेश्वर नगरपालिकाको 1 नम्बर वडामा हुनुहुन्छ। अनि तपाईँको वडामा हस्पिटल नभएर तपाईँहरू चर्चमा गइरहनु भएको छ, धामी झाँक्रीकोमा गइरहनु भएको छ होइन त?
ए ए ए भनेपछि एउटा हेल्थ पोस्ट भइदियो भने होइन अमर सर क्यान्सर यही बुझ्यो हामीले होइन वृद्धहरूलाई अब एउटा राख्ने विकल्प नभएर उहाँहरू चर्चमा जाने या धामी झाँक्रीकोमा जाने उहाँहरूले कुरा बुझ्नु भएर उपचारको लागि कुनै पनि बाटो नपाएर त्यसपछि चर्चमा जानु चर्च या प्रति भरोसा भन्दै उहाँहरू हिँड्नु भइरहेछ किनभने यो हुनुको अर्थ चाहिँ नजिक त हस्पिटल छैन हेल्पोस कुनै चाहिँ हेल्पोसहरू छैन अब यो निजीवाला हस्पिटलहरू जाउँ भने उहाँहरूको क्षमताले भ्याउनुहुन्न होइन अब हेल्पोस नजिक पनि छैन त्यस कारणले उहाँहरूले चर्चमा जाने चर्चमा चाहिँ उहाँहरूलाई खाइपिई पनि दिन्छ होइन खानेकुराहरू दिन्छ नि त्यो यताउति चियापान यताउति होइन चियापानहरू गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ नि भगवान्लाई चाहिँ नि उहाँहरूले चाहिँ नि अब चाहिँ नि ध्यान गर्न लगाउनुहुन्छ अनि त्यतैबाट रोगहरू निको हुन्छ भने उहाँहरूलाई चाहिँ नि त्यो नि शिक्षा उहाँहरूलाई दिनुभएको छ मरेको मान्छे अस्पतालमा मारेको मान्छे पनि निको भरे भने त्यस्तो लाग्यो है अस्पतालमा जाँदा खच्ची बाहिर खाँदा केही जिप लागेन त्यहाँ गएपछि परमेश्वर निको भयो हामीलाई घट्ने मात्र छ अनि तपाईँहरू त्यहाँ अहिले 22 वर्षको उमेरमा जानुभयो त्यहाँ अहिले के अरे 22 वर्ष भयो जानुभएको यो अवधिमा त्यहाँ चाहिँ मान्छेहरू कतिको मर्दो रहेछ त यो तपाईँहरूले के उ गर्नु तपाईँहरूको आस्था एक ठाउँमा छ र अर्को चाहिँ हेल्थ पोस्ट नै नभएको हस्पिटलै नभएको हुँदा पनि तपाईँहरू पीडित हुनुहुन्छ भन्ने यसरी बुझौँ होइन मान्नु भगवान् मान्नु होइन अब त्यो आफ्नो ठाउँमा छ तर हेल्थ पोस्ट नभएका कारणले गर्दा तुरुन्त उपचार भएन भन्ने कुरा होइन बुवा त्यसरी बुझौँ उपचारको क्रमले गर्दा चाहिँ उहाँहरू चाहिँ धर्म नै परिवर्तन गरिदिनु त्यसो है त्यो परमेश्वरको भगवान्मा जानु सक्दैन भने बोकिरहेकाले लगिदिनु अब यहाँसम्म भए पनि जानु हिँडेर जानु पर्यो ए नजिकै परमेश्वरको भएर चाहिँ यता जानुभएको ठिकै छ तपाईँको आस्थाको कुरा हो हामीले यसमा केही पनि भनेनौँ हस् तपाईँको जानकारीको लागि हामी चाहिँ यो बुलन्द आवाजबाट तपाईँ माझ आएका छौँ यहाँ चाहिँ एकदमै पीडा रहेछ तपाईँहरू दुःखमा हुनुहुन्छ हस्पिटल छैन हेल्थ पोस्ट छैन यानि कि टाइम उपचार हुँदैन भन्ने कुरा यहाँका साथीहरूले बताइसकेपछि हामी आयौँ र तपाईँले जानकारी दिनुभयो खुसी लाग्यो हस् नमस्ते हस् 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 नमस्ते दिजु नमस्ते नमस्ते हजुरको नाम भनिदिनु न मेरो नाम बिनामाया तमा नमस्ते हजुरलाई अनि यो तपाईँको ठाउँको नाम भनिदिनु न कुञ्ची पोकल कुञ्ची पाकलबाट हुनुहुन्छ होइन कुञ्ची पाकल चाहिँ यो काठमाडौँमा पर्छ यसरी जाउँ काठमाडौँ भन्नु मात्रै है किन तपाईँलाई काठमाडौँ भन्नु मात्रै लागेको चाहिँ दुर्गम खोइ कता कस्तो ठाउँ पऱ्यो अब गाडीको सुविधा छैन दिदीले चाहिँ धेरै पहिलाबाट स्वास्थ्य स्वयंसेविका भएर काम गर्नुभएको र बुलन्द आवाजको टिम यहाँ आउँदै गर्दा चाहिँ यो ठाउँमा विशेष गरेर यो कुञ्ची पाकल तारकेश्वरको यो 1 नम्बर वडा यहाँ चाहिँ यो कुञ्ची पाकलको फेड यो उपल्ला गाउँ कुञ्ची पाकल चाहिँ स्वास्थ्यमा एकदमै पछाडि रहेको र यहाँ चाहिँ यहाँका मानिसहरूले चाहिँ समयमा स्वास्थ्य उपचार नभएको भन्ने कुरा भएपछि हामीलाई दिदीले धेरै पहिलाबाट स्वास्थ्यमै काम गर्नुभएको अनि अलिक सहज होला कि भनेर दिदीसँग केही कुरा बुझौँ भनेर आएका खासमा के हो दिदी यहाँको के छ अब सुत्केरी हुने महिलाहरूलाई नै अलिक गाह्रो छ हजुर हजुर सुत्केरी हुने ठाउँ पनि छैन उहाँ कहाँदेखि चाहिँ अहिले झन् हेल्पो सरेर चाहिँ धेरै टाढा पर्यो हजुर यहाँ चाहिँ सानो एउटा अस्पताल जस्तो एउटा चाहिँ सुत्केरी अवस्थाको लागि हजुर बनाइदिनु पाए बनाउनु पाए हुन्थ्यो है यो कसले गर्नुपर्ने यो त स्थानीय सरकारले गर्नुपर्ने होइन र दिदी स्थानीय सरकारले गर्नुपर्ने हो अब खोइ स्थानीय सरकारको आँखा जाँदैन नि त तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा भएको यस्तो विकास भएन भनेर पहल चाहिँ गर्नु भएको छ कि छैन पहल गरे हो तर भन्न पनि कसैले नसुनिरहेछ खोइ त तलतिर जान्छ माथितिर ल्याउँदैन नि त यत्रो जनतामा अनि यहाँको स्थानीय प्रतिनिधिहरू जसलाई तपाईँहरूले भोट दिनुभयो तपाईँहरूका भोटका कारणले गर्दा चाहिँ अहिले उपल्लो दर्जामा पुग्नु भएको छ उहाँहरूलाई भन्नुभएको छैन कि उहाँहरूले देख्नु भएको छैन यहाँको समस्यालाई होइन देख्नु भएको होला नसक्या होला नि त अब के गर्ने कि उहाँहरूको पनि सुनवाई भएन होला अब भने नपुग्या होला नि त अब पैसा हाल्ने मान्छे भएन होला भनेपछि समग्रमा दिदी यहाँ चाहिँ एउटा स्वास्थ्य चौकी भइदिएमा राम्रो हुन्थ्यो हाम्रो यस्तो ठुलो एरिया छ ठुलो एरियामा धेरै राम्रो हुन्थ्यो एउटा हेल्पस जस्तै एउटा बनाउनु पाए अब अस्पताल त खोइ अस्पताल त अलिक परको कुरा भयो कम्तीमा मान्छेलाई तुरुन्त केही भइहाल्यो भने आएर जाँच्ने नाप्ने एउटा केही भइदिएमा सुत्केरीको लागि चाहिँ व्यवस्था भइदियो हुन्थ्यो अलिक धेरै फाइदा हुन्थ्यो हामीहरूको यहाँ हजुर महिला भएर नि होला बढी सुत्केरीलाई बढी प्रयास दिनुपर्छ चाहिँ सुत्केरी नै हो अनि बच्चाहरूको लागि चाहिँ खोपको लागि
खोपको लागि भनेपछि यहाँ सामान्य एउटा खोप केन्द्र या महिलाहरूका लागि चाहिँ सहज रूपमा डेलिभरी गराउनु पाइयो भने त्यस पनि अनि गर्भवती जजाउनु पनि हुने नि धेरै समस्या हुने टाढा जानु पर्ने हजुर भनेपछि यहाँबाट त्यो जचाउने ठाउँसम्म गएर आउँदा पनि सुत्केरी महिला अलिक धरापमा रहने गाह्रो हुने भन्ने कुराहरू अस्ति यहाँको जानकारीको लागि किनकि तपाईँले धेरै समयबाट समाज सेवामा लागिरहनु भएको छ समाजमा आफ्नो एउटा छुट्टै दिन्छ हजुरप्रति एकदम आभारी छौँ हस् नमस्ते नमस्ते तसर्थ तपाईँले देखिरहनु भएको छ यो दृश्य तपाईँलाई मैले तारकेश्वर नगरपालिका 1 मा अवस्थित त्यो गाउँ जुन गाउँ गुचमुच्च छ तर यहाँनिर भने स्वास्थ्य चौकीको अभावका कारण यहाँका स्थानीय बासिन्दाहरू आफ्नै पीडामा छन् यही दृश्य तपाईँलाई देखाउने हिसाबले म कैद गर्दैछु मलाई जहाँसम्म लाग्छ यहाँका जनताहरूले स्थानीय तवरमा आफ्नो कुराहरू नराखेको भने पक्कै पनि होइन र पनि सरकारले सुनेन वा स्थानीयले सुनेन त्यसको बारेमा भने जानकारी आएको छैन आमा नमस्ते तपाईँको नाम भनिदिनु न त्यो हात छोडिदिनुहोस् है तपाईँ के नाम भन्नुभयो ठुली तामाङ तपाईँ कहाँ बस्नु भएको छ तपाईँको ठाउँको नाम तपाईँलाई थाहा छ तारकेश्वर 1 नम्बरमा पर्यो अहिले 1 नम्बर यानि कि कुञ्ची पाकल भन्ने ठाउँमा हुनुहुन्छ है किन तपाईँ नडराउनुहोस् है डराउनु भएको छैन नि है हो त है अनि सुन्नुहोस् न तपाईँ चाहिँ यहाँ चाहिँ अलिकति अघि बोलिरहनु भएको थियो सबैजना बोलेको ठाउँमा होइन यहाँको समस्याका बारेमा यहाँ तपाईँहरू यो चाहिँ काठमाडौँको एउटा यो तारकेश्वरको एउटा भूभाग र हेर्दै पहाडी इलाका झै देखिन्छ यहाँ चाहिँ के कस्ता खाले समस्याहरू छन् होइन तपाईँहरू चाहिँ कसरी दिन निकाल्नुहुन्छ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ थोरै बताइदिनुहोस् न हजुर कहाँ जाउँदा खोइ टाढा बोकेर जाँदाखेरि जाँदैछ कि मान्छे नै खतम होला यो समस्या त धेरै समस्या त यो बच्चाको लागि नै समस्या छ नि त अनि तपाईँहरू बिरामी हुने बित्तिकै पहिला धामी झाँक्रीकोमा जानुहुन्छ कि हस्पिटल जानुहुन्छ कि कहाँ जानुहुन्छ 1 फेर 2 फेर धामी झाँक्रीले देखाउँछु हजुर त्यहाँबाट अस्पतालले धामीले पनि निको पार्नुहुन्छ कोही नै लैलकन छ भने ए त्यसो पनि हो अनि पहिला धामी झाँक्रीकोमा जाने अनि त्यसपछि मात्रै हस्पिटल जाने है भनेपछि डक्टरसँग भन्दा बढी विश्वास चाहिँ धामीसँग छ हाम्रो यसरी होइन अब भएको कुरा त त्यही हो होइन त्यसो हो भने अनि यहाँ त एउटा धामीको बस्ने ठाउँ बनाइदियो भने त हस्पिटल बनाउनु परेन नि त होइन यो धामी झाँक्री भन्ने त मनको सन्तक हो एकचोटि देखाउने चाहिन्छ डक्टरै हो नि त डाक्टर चाहिन्छ कति टाइम लाग्छ यहाँबाट डक्टर भएको ठाउँसम्म पुग्न तपाईँहरू भनिहाल्यो नि मैले अब जाँदैछ मान्छे नै खतम होला त्यस्तो भएको पनि छ होला खतम भएको मान्छे लिएर जाँदै बोकेर जानुपर्छ न रोड बाटो गाडी आउँछ न के आउँछ गाह्रो छ हिलो छ बाटो है गाडीलाई एम्बुलेन्स फोन गर्यो भने कति समयमा आइपुग्छ अहिले आउला छैन भोलि आउला छैन लाग्ला नि 3-4 घन्टा एकदमै गाह्रो छ गाह्रो भएन मान्छे सास फेर्न सकेको छैन समस्या चाहिँ त्यही भयो नि त एकदमै समस्या छ है अनि तपाईँहरूले यहाँको स्थानीय सरकारहरूलाई या तपाईँका छोराहरू जो अहिले पढ्नु लेख्नु भएको छ उहाँहरूलाई चाहिँ यो ठाउँको लागि केही गर न बाबु भन्नुभएको छैन खोइ चिन्दैन मान्छे चिन्दैन कसलाई के चाहिँ भन्नु जाउँ भन्छन् सबै आफ्नो आफ्नो तनावमा छ होइन भनेपछि आमालाई पनि यहाँ एउटा स्वास्थ्य चौकी बन्देमा यहाँको स्थानीय सरकारले चाहिँ यसो हेर्दैमा चाहिँ राम्रो हुन्थ्यो अकालमा ज्यान गुमाउनु पर्दैन थियो भन्ने लाग्छ है यो एउटा स्वास्थ्य चौकी त्यो मेटेरियल जस्तो हेरबो जस्तो है हजुर हजुर यत्रो गाउँमा भएको भए त्यति साह्रो शासन त नहुन्थ्यो नि त सास त जान लागेको सास पनि रोक्नु सकिन्थ्यो होला हो हो त्यो हेरेर त्यसकै लागि चाहिँ समस्या चाहिँ यही छ ठुलो समस्या छ है तपाईँलाई नै यहाँ चाहिँ एउटा केही सामान्य एउटा स्वास्थ्य चौकी भए पनि बन्देदेखि साह्रै राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँ कति धेरै बस्तीहरू रहेछ होइन अनि यहाँको स्वास्थ्य चौकी चाहिँ अलिक तल चाहिँ रहेछ वडाको पनि धेरै तल रहेछ किन त्यति तल बनेको तपाईँहरूले केही भन्नु भएन वडालाई यति धेरै तल बनाउँदाखेरि बस्ती यहाँ बाक्लो छ अनि यस्तो स्वास्थ्य चौकी चाहिँ तल तल बनाउँदा चाहिँ केही भन्नु भएन हजुरहरूले त्यस्तै हुँदो रहेछ भाइ अब के अलिअलि यसो बाटो खर्च आयो भने कहिले 9 नम्बरमा पठाउने कहिले 10 नम्बर पठाउने 1 नम्बरमा चाहिँ छैन त्यसरी पठाउने तल त काउ एउटै नगराउने ठाउँमा हिँड्नु बस्नु को जान्छ त्यहाँ हो त नि एकान्तमा बनाएको गीताले तार्न आउँला तिमीहरूले गीताले तार्न आउँछ पुरानो एउटा रहेछ डाक्टर है गीताले तार्न आउँछ कसले तार्ने कुनै थाहा छैन कसले तार्ने थाहा छैन के भन्नु के गर्नु त तपाईँहरूको जनताले
यो त माथि लैजाऊ भन्यो नि त दिदी यतै ले त यिनीहरूले भने छापमा पुऱ्याएको छ नि त अहिले हजुर धेरै टाढा छ हस् आमा खोलातिर कसले धेरै टाढा छ तपाईँहरूलाई गाह्रो छ हस् तपाईँले जानकारी दिनुभयो बालकुमारी स्कुलको बच्चालाई कति सजिलो भइरहेको थियो त्यहाँ तलको हो यानि कि यहाँ स्कुल पनि कुञ्चिपाकल मावि यो मावि स्तरको स्कुल पनि यहाँ नजिक छ तर स्कुलसँगै एउटा हेल्थ पोस्ट भइदिएको भए बच्चाहरू इमर्जेन्सी केही हुँदा होइन स्कुल छ बच्चाहरूलाई टाउको देखिरहेछ कस्तो हिँड गरी बस्छ 4 मिनट त्यतिकै हाउकाउँछ आफूले सन्च छैन हजुर कहाँ चाहिँ जाउँदा कसै छोडेर जाउँ बच्चा कहाँ लैजाउँ हस् आमा हजुरले जानकारी दिनुभयो तपाईँको आवाजलाई बुलन्द आवाज मार्फत हामी प्रस्तुत गर्नेछौँ हेरौँ केही हुन्छ कि है हस् हस् धन्यवाद नमस्ते हजुरलाई हजुरको परिचय दिनु न नमस्ते मेरो नाम सरिता तामाङ हो हजुर तारकेश्वर नगरपालिका म बस्ने चाहिँ कुञ्चिपाकल हामी यहीँ आएका छौँ अहिले कुञ्चिपाकलमै होइन अनि तपाईँको बाबु पनि बिरामी रहेछ कहिलेबाट बिरामी भएको बाबु 3 दिन भयो के भएको ज्वरो आएको हस्पिटल लानु भएन आज भर्खर लगेर ल्याएको हात नजोड्नु न हात छोडिदिनुहोस् है अनि आज भर्खर कहाँ लानुभयो कता पुऱ्याउनु भयो कुन हस्पिटल लानु भएको थियो कान्ति यहाँबाट कति टाढा छ कान्ति लगभग 2 घण्टा लाग्छ 2 घण्टा लाग्छ तपाईँलाई यो कोरोनाको महामारीको टाइममा यो लकडाउनको समयमा होइन कान्तिसम्म पुग्दा कतिको गाह्रो असहज कतिको भयो गाह्रो त गाह्रै भयो नि होइन तपाईँ चाहिँ अब यहाँदेखि कान्तिको यात्रा र बिचमा कोरोना भाइरसका जति धेरै मान्छेहरू हुन्छ नि त तपाईँ डरमा पुग्नुभयो त्यहाँ हो एकदमै डर लाग्यो अनि यो ठाउँ जुन विशेष गरेर यो तारकेश्वर नगरपालिका जुन एरिया अहिले हामीले देखाइरहेका छौँ यहाँनिर एउटा हेल्थ पोस्ट भइदिएको भए या यहाँनिर एउटा चाहिँ स्वास्थ्य चौकी भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई अब के अरे चुनिङमा मात्रै भएको भए हामीलाई सजिलै हुन्थ्यो होइन यानि कि पहिलाको चुनी भन्नाले हाम्रो दर्शकले त्यसरी बुझ्नुहुन्न पहिला जहाँ थियो जुन ठाउँमा थियो त्यो चाहिँ अलिक नजिक थियो त्यहाँबाट त्यो चाहिँ वडालाई दिइयो त्यो चाहिँ भवन अलि सानो भयो भनेर ठुलो बनाउनको लागि त्यहाँबाट तल सारिसकेपछि तपाईँलाई गाह्रो भयो तपाईँहरूलाई भन्ने कुरा हो तपाईँको के छ तपाईँ आमा समूहको एउटा लिडर पनि हुनुहुँदो रहेछ अध्यक्ष भन्नुभयो आमा समूहको कुञ्चिपाकल आमा समूह होइन त्यसको अध्यक्ष हुनुहुँदो रहेछ यहाँका महिला दिदीबहिनीहरू के भन्नुहुन्छ यहाँको स्वास्थ्यको कुरालाई लिएर विशेष गरेर यहाँको महिला दिदीबहिनीहरू अब हाम्रो यहीँ गाउँमै भएको भए बाक्लो गाउँ छ हजुर यहीँ भएको भए सुविधा हुन्थ्यो हामीलाई राम्रो हुन्थ्यो ठिक छ तपाईँको जानकारीको लागि एकदम हामी आभारी छौँ अरू केही भन्न मन लागेको छ यहाँ पानीको नि अभाव छ हाम्रो होइन हजुर पानी पनि छैन पानी र हेलपोस्ट चाहिँ हामीलाई यहीँ भएको भए सजिलो हुन्थ्यो भन्ने चाहना छ हाम्रो ल हस् तपाईँको जानकारीको लागि आभारी छौँ हस् नमस्ते नमस्ते तपाईँको नाम भनिदिनु न उता हेरेर मेरो नाम लेखनाथ अधिकारी हो लेखनाथ अधिकारी कति वर्षको हुनुभयो म हजुर अब 85 लाग्यो 85 भनेपछि 85 वर्षको हुनुभयो अनि यो 85 वर्षको उमेरसम्म आउँदा हामी चाहिँ यो तपाईँको टोलमा खास गरेर स्वास्थ्य चौकी छैन भन्ने खबर थाहा पाएपछि आएको होइन अनि तपाईँ चाहिँ हस्पिटल जानु भएको छ कि छैन अहिले हामी त गइराखेका छ नि कुन हस्पिटलमा जानु म वीर अस्पताल भने चाहिँ यहाँबाट त धेरै टाढा छ धेरै टाढा छैन कसरी जानुहुन्छ त अस्पताल वहाँ कान्ति टिचिङ जाने अनि कसरी जानुहुन्छ त तपाईँहरूको यहाँ त बाटो पनि एकदमै धराप छ धेरै गाह्रो देखियो है गाह्रो छ त्यहाँसम्म तपाईँ टिचिङमा वीर हस्पिटलमा पुग्दाखेरि चाहिँ कसरी जानुहुन्छ कसले लैदिन्छ बाइकमा चढेर बाइक छोराहरूले तर बाटो असिलो छ समाएर बस्न गाह्रो छ बाइकमा तपाईँलाई चाहिँ केही बिरामी छ कि छैन अहिले के छ अहिले त बिरामी छैन बिरामी चाहिँ हुनुहुन्न यो 85 वर्षमा पनि निकै काम गर्नुहुँदो रहेछ अघि मैले तपाईँले हेर्दै गरेको पनि देखाएको थिएँ होइन अनि बुवा तपाईँलाई लाग्दैन यो नजिकै यो वीर हस्पिटल टिचिङ भनेको त यहाँबाट 3 घण्टाको बाटो छ नि त्यति टाढासम्म भन्दा नजिकमै भइदिए अलिक सहज राम्रो हुन्थ्यो तपाईँहरूले आफ्नो भाइ छोराहरूलाई यहाँको समाजलाई भन्नुभएको छैन यहाँ नजिकमा गर्नु पर्यो भनेर छैन हामीसँग हाम्रो गफै छैन के हामीलाई कसले भन्छ है भनेपछि अब बुवालाई पनि यहाँ नजिकै हेल्थ पोस्ट भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ है धेरै राम्रो नजिक भयो भने नजिक बुवा नमस्ते हजुरको नाम भनिदिनु न होमनाथ अधिकारी कति वर्षको हुनुभयो हजुर
तपाईँलाई चाहिँ यति बेला यो बुलन्द आवाज भन्ने हाम्रो एउटा कार्यक्रम छ, त्यहाँबाट हजारौँ दर्शकले हेरिरहनु भएको छ, तपाईँ कुरा सुनिरहनु भएको छ। अनि खास चाहिँ यो तारकेश्वर नगरपालिकाको 1 नम्बर वडा अनि यो उपला गाउँ र यो सेरोफेरोमा चाहिँ स्वास्थ्यको लागि साह्रै गाह्रो भएको भन्ने कुरा हामीलाई जानकारी आएपछि हामी स्थलगत तपाईँहरूका घरमा आएर तपाईँहरूसँग सोधिरहेका छौँ के छ भनेर। के छ बुवा यहाँ चाहिँ यतातिरको चाहिँ स्वास्थ्यको स्थिति कस्तो छ? यहाँ चाहिँ तपाईँहरू बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ? होइन जान्छ अब पहिला अब बलचन्द्रले उहीँ गइन्थ्यो, अहिले त जान सकिँदैन। पहिला बिरामी हुनुभयो भने सबभन्दा पहिला त धामी झाँक्रीकोमा जाने भन्ने नि कुरा छ क्यारे नि, होइन? धान झाँक्री त्यो जान्छन्, लाई लगन छ कि भनेर हामीले धेरै बुवा आमाहरूसँग कुरा गर्दा चाहिँ बिरामी भयो भने कहाँ जानुहुन्छ भन्दा चाहिँ हामी पहिला त धामी झाँक्रीकोमा जाने हो। पहिले उनीहरूलाई देखाउनु पर्यो, विश्वास छ है अझै पनि? अझै पनि छुनिमित्तिकै विषय हुन्छ, चुनी बित्तिकै पनि विषय हो, त्यो एउटा विश्वास त्यस्तो होइन। पहिला चाहिँ धामी झाँक्रीलाई देखाएपछि लाई लगन केही छ कि भन्ने लागेको त्यो सबै पन्छाएर मात्रै जाने। अनि कहाँ चाहिँ जानुपर्छ, मतलब हस्पिटलको लागि चाहिँ कहाँ पुग्नुहुन्छ तपाईँहरू यहाँबाट? अहिले हजुर अहिले चाहिँ अहिले त अब गाइने गएको छैन, म त गइनँ भन्न टिचिङ जानुहुन्छ केही भएको बेलामा। तपाईँको मात्रै होइन, तपाईँलाई मैले सोधेको अरू यहाँ गाउँघरका बुढापाका केटाकेटी हुन्छ नि, अब लेडिजहरू जो चाहिँ अशक्त हुनुहुन्छ, गाह्रो भएका बेलामा चाहिँ कहाँ जानुहुन्छ भन्ने कुरा हो, बुवाको मात्रै कुरा होइन। गाउँमा टिचिङ गएँ 5-6 महिना त्यहाँ बसेँ। हजुर 4-5 महिना उहाँ नर्देवीमै। हजुर तपाईँ बिरामी हुँदा चाहिँ हुन्छ बुवा, तपाईँले यो जानकारी दिनुभयो। खासमा चाहिँ तपाईँहरू जस्तै बुवा आमाहरूको समस्याहरू के रहेछ त हाम्रो समाजमा भनेर चाहिँ यो तारकेश्वर नगरपालिकालाई विशेष गरेर यसलाई चाहिँ अध्ययन गर्दै यहाँको स्थलगत भएर तपाईँहरूसँग यसरी सोधेको हजुरको जानकारी। अब नमस्ते तपाईँलाई। नमस्ते बाबु। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम लीला कुमारी। लीला कुमारी अधिकारी हुनुहुन्छ होइन? यो चाहिँ तारकेश्वर नगरपालिकाको 1 नम्बर क्षेत्र र यो माथिल्लो भेग ढकालचौर होइन? हजुर ढकालचौरमा हुनुहुन्छ तपाईँ। खासमा चाहिँ हामी यो ठाउँमा स्वास्थ्य चौकीको अभाव भएको भन्ने कुरा हामीलाई जानकारी भएसँगै हामी चाहिँ पहिला राहत बाँड्न हिँडेका थियौँ होइन? त्यो राहत बाँड्ने क्रममा यो ठाउँमा चाहिँ स्वास्थ्यका लागि चाहिँ हेल्थ पोस्टहरूसम्म नभएको भन्ने कुरा थाहा पाएपछि हामी अहिले स्थलगत रिपोर्टिङमा छौँ र तपाईँ अलिकति यहाँको बुझेको मान्छे होइन, त्यो भन्ने कुरा हामीले सुनेपछि तपाईँसँग पनि केही कुराकानी गरौँ भनेर आएका छौँ। के छ यहाँको स्वास्थ्य अवस्थाको बारेमा? तपाईँहरू बिरामी हुँदा चाहिँ कहाँ जाने गर्नु भएको छ? बाबु स्वास्थ्यको कुरा गर्नु पर्दैन, हजुर ज्यादै अप्ठ्यारो आवश्यक छ हामीलाई। हजुर त्यो भयो भने अब साङ्लामा चुनीमा राखेको थियो हेल्थ पोस्ट, अहिले त्यहाँ सर हो। हजुर भनेपछि पहिला अलिक नजिक थियो, अहिले चाहिँ अझै तल सारिएको होइन? हजुर धेरै तल सर्या हुनाले हाम्रो असाध्य अप्ठ्यारो गाह्रो पर्यो। मेरो घरमा त 90, 91, 92, 93, 94, 95, 96 वर्ष सासू आमा हुनुहुन्छ। 96 वर्ष सासू आमा हुनुभयो। हजुर अनिखेर 90, 91, 92 वर्ष बुवा हुनुभयो। बुवा चाहिँ नि 7 वर्ष कान्छो हुनुहुन्छ अरे। अनि हामीलाई त अब साँझ बिहान केही पऱ्यो भने फेरि हामी त 4 जना उस्तै उतासम्म हुर्किया छोराहरू सबै काममा अन्त लागिहाले। हजुर हजुर जेठेको पेसामा छ, कान्छेको पेसामा छ है। मलाई त साँझ बिहान केही पऱ्यो भने त बाबु एउटा अचम्म आखिर नै अन्त्य परेको छ। कहीँ जाउँला केही गरौँला यहाँ यस्तो गरौँ भन्ने ठामै भएन। भनेपछि ती बुवा आमाहरूलाई रात बिरात केही भइहाल्यो भने दौडाइहाल्ने त्यस्तो पनि छैन, किनकि बाटो पनि त्यत्तिकै खराब रहेछ होइन? कहीँ केही छैन यता। अनि तपाईँहरूले यो ठाउँको मान्छेले यो हेल्थ पोस्टका लागि विशेष गरेर अलिकति पहल गर्नु भएको छैन तपाईँहरूले यहाँ स्थानीय सरकार यहाँका जनप्रतिनिधिहरूलाई? हजुर तपाईँले भनेर भएन होइन, म एउटा बोलेर भएन। हजुर अरू सबैजना मुख लुकाउने भयो क्या यो ठाउँमा। मुख लुकाउने अघि सर कोही नबोलिदिने। तपाईँको विवाह भएको कति वर्ष भयो? मेरो बिहा भयो त 50 वर्ष भयो। 50 वर्ष भयो। 50 वर्षदेखि नै तपाईँहरू त्यति टाढाको हेल्थ पोस्टमा जाने गर्नु भएको छ? हामी उहीँ जाने हो। जाने हो हेल्थ पोस्टमा जान्थ्यौँ चुनी छन्जेल। हजुर हजुर अब त्यो साङ्ला पुछानलाई चाहिँ त्यहाँ जान नि पठाइला अब नसक्ने भयो। गाह्रो भयो। सकिँदैन, आफ्नो घरमा साधन छैन, साधन भयो नि चलाउने मान्छे छैन। अलिकति कम बिरामी जाँदा अरू बिरामी बढ्ने समस्या बढ्यो त्यहाँ जाँदा होइन? थकाइ लाग्ने। आउनै नसक्ने घर हाम्रो त अब दुर्गम जस्तो भयो। हामी काठमाडौँ छेउको रे राजधानीको मान्छे। नागरिकतामा काठमाडौँ छ हाम्रो होइन? राजधानीमा बस्यो अरे उहाँ लेख आटु 5 न बाटो छ हामीलाई, न केहीको सुविधा न केही सुविधा। उहाँ भने नगरपालिका भन्छ हेर्नुहोस्। नगरपालिका भने के उसलाई कर लिने मात्रै नगरपालिका भनिदियो।
हाम्रो अब हाम्रो सुविधा छैन छैन अहिले अब 90 कटेका यस्तै 92 93 94 वर्ष भइसक्यो बुढाबुढीलाई यसो के रात दिउँ सुविस्ता दिउँ उनीहरूको बोली सुनौँ भनेर यहाँ कुनै बाबुहरू जस्तो कोही नै आउँदैन तपाईँहरू जस्तो आज तपाईँ कहाँ आइपुग्नु भयो र मैले बोल्न पाएँ है तर यस्ता बुढाबुढीलाई पनि यसो केही दिउँ के यस्तो गरौँ भनेर भन्ने व्यक्ति कोही पनि छैन त्यसो भए हुनाले हामीलाई त कस्तो भन्दै हामी त अँधेरा जङ्गार के अँधेरा जङ्गार जस्तो हामी बसेका छौँ सरकारले नगरपालिका चाहिँ घोषणा गरेर एक हिसाबले कर असुल्ने काम मात्रै गरिरहेको छ कर असुल्ने काम त्यही हो सरकारले के भन्नु होला भनेदेखि अब यति भत्ता दिइ भन्छ उति भत्ता दिन्छ कहाँ दिन्छ हाम्रो यहाँ 4 जना बुढाबुढी उस्तै उठा छौँ म 61 वर्ष भई मेरो बुढो 60 र 6 वर्ष हुनुभयो अब ससुर बा अब 90 91 92 93 वर्ष भइसक्नु भयो सासुआमा 98 वर्ष हुनुभयो अनि यस्तालाई हेर्ने को त हामी त यस्तो बुढा र अचकल्टै के त्यस्ता बसेका छौँ यहाँ आएर बोलिदिने भनिदिने दिने कसैले केही दिँदैन के दिँदैन भन्दा पनि कम्तीमा स्वास्थ्य सुविधा र यातायातलाई मात्रै हेरिदियो भने पनि एउटा गाडीमा त्यो चलेर बाटो भइदियो भएदेखि हामीले हिँड्न त सजिलो हुन्थ्यो नि हामीलाई हो त आमा हुन्छ हजुरको यी कुराहरू हामी बुलन्द आवाज मार्फत राख्छौँ र यो पर्दामा राखेपछि केही न केही हल निस्केला भन्ने आशा गरेका छौँ हस् यहाँको समय साथलाई हस् नमस्ते नमस्कार हजुरलाई हजुरको नाम बताइदिनुहोस् न मेरो आइदबहादुर तामाङ हो आइदबहादुर तामाङ हुनुहुन्छ हजुर चाहिँ यो तारकेश्वर नगरपालिका 1 खुन्चिपाकालमा बस्नुहुन्छ होइन हजुर चाहिँ कुनै समयमा यहाँको वडा अध्यक्ष भन्नुभयो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो खासमा चाहिँ हामी यति बेला चाहिँ यो तारकेश्वरको माथिल्लो भेगको चाहिँ यहाँनिर जुन स्वास्थ्य चौकीहरूका अभावका कुराहरू गर्नका लागि तपाईँ माझ आएका छौँ तपाईँ आफू पनि अलिकति बिरामी हुनुहुँदो रहेछ यहाँनिर चाहिँ तपाईँहरू बिरामी हुँदा या तपाईँहरूलाई केही भयो भने कहाँ जाने गर्नुभएको छ अब हामीलाई अब कि हामी त टोकादानबाट अब तल जाँदाखेरि त हामीलाई एकदम अप्ठ्यारो पऱ्यो हाम्रो लागि त एउटा स्वास्थ्य चौकी त साह्रै अप्ठ्यारो परिरहेको छ साह्रै नै आवश्यकता भएको कुरा बताउनु भयो यो तपाईँ कति समय पहिला यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो कति समय पहिलाको कुरा हो यो 54 सालमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूले पहल गर्नु भएन तपाईँहरू आफू त्यो ठाउँमा हुँदाखेरि यस्तो अहिले जस्तो धेरै सुविधा थिएन नि त गाह्रो थियो स्थिति भनेपछि तपाईँहरू अहिले यति बेला तपाईँ आफै पनि अशक्त हुनुहुन्छ तपाईँलाई हस्पिटल जानु पर्यो भने झन्डै कति 2 घन्टा यहाँबाट 2 घन्टा नि पुग्दैन हामी त 2 घन्टामा पनि पुग्दैन वहाँसम्म जानलाई है यहाँ भए हामी जम्मैको लागि अशक्त बुढोहरू जम्मैले राम्रो हुन्थ्यो यहाँ भइदिया भए यति बेला चाहिँ यो ठाउँको बस्ती चाहिँ सङ्गलाको आधी जनसङ्ख्या भएको ठाउँ हो यहाँ 2000 जनसङ्ख्या भएको तथ्याङ्क अनुसार पाइयो यति बेला माथिल्लो भेगमा मात्रै होइन भनेपछि बुवाको भनाइअनुसार पनि यही ठाउँमा एउटा स्वास्थ्य चौकी सामान्य स्वास्थ्य चौकी भइदिएमा तपाईँहरू सबैको लागि राम्रो हुन्छ हजुर बुढा अरू भन्न बुढाबुढीको लागि हो बुढाबुढीको लागि हजुर हस् बुवा हजुरको जानकारीको लागि एकदम आभारी छौँ हामी यो तपाईँको आवाजलाई बुलन्द आवाज मार्फत प्रस्तुत गर्छौँ तपाईँहरू जस्तै वृद्ध सक्त बुवाहरूका आवाज हामीले कैद गरेका छौँ है त हस् नमस्ते धन्यवाद हस् नमस्ते बुवा नमस्ते हजुरलाई नमस्कार हजुरको नाम भनिदिनु न मेरो नाम सिद्धिमान लामा सिद्धिमान लामा तपाईँ यो तारकेश्वर नगरपालिका 1 को कुञ्चिपाकालको स्थानीय बासिन्दा हजुर होइन खासमा चाहिँ हामी यति बेला यो गएको साता हामी राहत वितरण गर्न आएका थियौँ बुलन्द आवाजको टिमबाट र आउँदै गर्दा यो ठाउँमा चाहिँ स्वास्थ्य चौकीको अभाव भएको र धेरै वृद्ध आमा बुवाहरूको गुनासो आएपछि हामी तपाईँको आवाजलाई पनि यहाँ रेकर्ड गरौँ भनेर आएका छौँ खासमा तपाईँ यहाँ अलिकति बुद्धिजीवी व्यक्तित्व पनि यो ठाउँको होइन र तपाईँको भोगाइमा चाहिँ यहाँ कति वर्षदेखि यहाँका जनताहरू यसरी बसिरहेका छन् मैले थाहा पाए जानेदेखि बुझेदेखि हजुर यो ठाउँ त पहिला सुरुदेखि नै काठमाडौँ जिल्ला भन्ने नाम मात्रै थियो तर यो रुकुम रोल्पा विकट ठाउँ जस्तो हजुर बराबर थियो अहिले त रुकुम रोल्पा पनि बरु सुगम भइसक्यो हजुर हजुर यहाँको आम नागरिकले आम जनताले सुविधा उपभोग पाउनुको सट्टा उल्टो अब अहिलेसम्मलाई
बौद्ध जनवाद, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेर पनि अझै पनि यो ठाउँ रोकुम रोल्पा भन्दा पनि विकट भएर चाहिँ नि बस्नु परेको अवस्था छ। भनेपछि तन्त्रहरू फेरिए तर अवस्था फेरिएन। अवस्था फेरिएन। अब कारणवश यहाँ एउटा यहाँबाट चाहिँ नि सहर बजार गर्दाखेरि चाहिँ नि जाँदाखेरि चाहिँ यसो चाहिँ पसेर चाहिँ नि रुगाखोकी ज्वरो आउँदाखेरि यसो चाहिँ पसेर चाहिँ नि लौ न मलाई के भयो भनेर चाहिँ नि भन्नु चाहिँ नि अवस्थामा थियो, भन्नेलाई सुविधा थियो। सेन्टर पर्या थियो हेल्थ पोस्ट, त्यो ठाउँबाट चाहिँ नि अन्यत्र ठाउँ चाहिँ नि लगेर यहाँबाट यहाँका मान्छे जानु पर्यो भने 3 घन्टा लाग्ने। त्यस्तो ठाउँमा लगेर चाहिँ नि अहिले लगेर हेल्थ पोस्ट राखिदियो। यहाँको जनतालाई सुविधाबाट चाहिँ नि अति नै वञ्चित छ। यो वञ्चित भएको अवस्थामा मैले सोचेको चाहिँ नि थियो यहाँ स्कुल लाडामै चाहिँ एउटा चाहिँ नि हेल्थ पोस्ट राख्नुपर्ने अति आवश्यक छ भन्ने सोचेको थियो। यहाँ हाम्रो पत्रकार मित्रज्यू आउनुभयो। हजुर, हामीले यहाँ चाहिँ एउटा चाहिँ नि हेल्थ पोस्ट राख्नुको लागि चाहिँ नि राख्दा के होला भन्ने कुरा उहाँले चाहिँ नि सुझाव चाहिँ नि लिनु चाहेकोमा चाहिँ नि यसमा चाहिँ नि मेरो चाहिँ नि धन्यवाद सधैँ हार्दिक उहाँलाई चाहिँ नि धन्यवाद साथ चाहिँ नि यहाँतिर चाहिँ अति आवश्यक कुरालाई सोचेर आउनु भएछ भन्ने हजुर मेरो चाहिँ नि उहाँलाई चाहिँ नि पूर्ण समर्थन गर्दछु। हस् बुवा, हामीलाई खासमा हामी यहाँ जो एउटा रिपोर्टिङको क्रममा भनौँ या राहत वितरण गर्दै गर्दा चाहिँ ती बुवा आमाहरूका पुकार, विशेष गरेर वृद्ध भइसक्नु भयो, तपाईँ आफूलाई दुख्दा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्दा हामी धामी झाँक्रीकोमा जान्छौँ, हामी यसकोमा जान्छौँ, हामी उसकोमा जान्छौँ, हामीलाई के अरे एक हिसाबले चाहिँ हस्पिटल नभएका कारणले गर्दा हामीले धर्मसम्म परिवर्तन गऱ्यौँ भन्ने कुराहरू आइसकेपछि अझ यो रिपोर्टिङमा अझै एउटा ट्विस्ट पोइन्ट आएको छ, इन्ट्रेस्टिङ पोइन्ट आएको छ र हजुरहरू जस्तो बुझेको यो ठाउँको मान्छेहरू हुँदाहुँदै पनि यो ठाउँ किन यसरी पछाडि छ भन्नका लागि पनि यो रिपोर्टिङ गरिएको। बुवाले आफ्ना कुराहरू राखिदिनु भयो, एकदमै खुसी लाग्यो। यो समयको परिवर्तनको साथमा हजुर समय अनुसार परम्पराले मानेको धर्म कर्म भन्ने त छँदैछ, संस्कार भन्ने कुरो त छँदैछ। संस्कारलाई मान्नै पर्छ, संस्कृतिलाई मान्नै पर्छ। या कसैको लागि पनि सृष्टिकर्ता दुई छैनन्, एक हो सबै। आकाश एक छन्, धरती एक छन्, चन्द्र सूर्य एक छन्, सबैको चाहिँ सृष्टिकर्ता एक हुन्। र चाहिँ नि कसैलाई पनि यहाँ देउता लाग्यो भनेर, नाग नागिनी लाग्यो भनेर विभिन्न चाहिँ नि अब टाउको दुखे पनि, पेट दुखे पनि, हात खुट्टा चाहिँ नि लुला लङ्गडा भए पनि, आपङ्ग भए तापनि त्यो मान्ने संस्कार, त्यो धर्म संस्कृति भन्ने कुरो त छँदैछ। त्यो धर्म, त्यो संस्कार संस्कृतिलाई मान्नै पर्छ। तर भए तापनि यसमा इमर्जेन्सी भएको खण्डमा त्यो इमर्जेन्सीमा चाहिँ नि अहिलेको चाहिँ वैज्ञानिक युग भएको कारणले अहिले ट्रिटमेन्ट गर्नुको लागि चाहिँ नि मेडिसिन चाहिँ नि नहुने चिज हो। यो एउटै हेल्थ पोस्ट यहाँ चाहिँ नि पाएक पर्ने ठाउँमा चाहिँ नि अघि पनि भने मैले हाम्रो गाउँले चाहिँ नि ओहोरदोहोर सहर बजार गर्ने ठाउँमा चाहिँ नि सेन्टरमा चाहिँ नि झर्दाखेरि चाहिँ नि एक बजारमा चाहिँ नि टाउका दुख्दा या झाडा बान्त लाग्दा या चाहिँ नि आउँदाखेरि चाहिँ ठेस लाग्दा अथवा घाउ चोट लाग्दाखेरि लौ न मलाई यो चाहिँ अलिकति भन्नु त मिल्थ्यो। तर त्यो ठाउँबाट चाहिँ नि अन्यत्र ठाउँमा चाहिँ नि लगेर चाहिँ नि यो गाउँको चाहिँ नि मान्छेलाई चाहिँ नि धेरै नै चाहिँ नि अब कष्टकार भएको हुनाले एउटा चाहिँ नि यहाँको लागि चाहिँ नि यो कुञ्ची पोकल, देवीथान
उपल्टो गाउँ ढकल चौरसम्मको लागि चाहिँ सुविधा कठेरी जग्गा पनि छ, कठेरी जग्गा समेत चाहिँ सुविधा युक्त हुने सेन्टर पर्ने गरेर चाहिँ एउटा चाहिँ एयरपोर्टको लागि स्थापनाको अति आवश्यक भएको चाहिँ महसुस गर्दछु। हस् बुवा, निकै तर्कसहितका कुरा राखिदिनु भयो, खुसी लाग्यो। हस्, नमस्ते। धन्यवाद। दर्शक यति बेला हामी तारकेश्वर नगरपालिकाको कुञ्चिपाकलको सेरोफेरोमा छौँ, जो 1 नम्बर वडामा पर्छ र यति बेला हामीसँग हुनुहुन्छ सोही वडाका वडा प्रतिनिधिज्यू हुनुहुन्छ र उहाँसँग आज केही कुराकानी गर्ने, त्यो पनि स्वास्थ्य विषयमा रहेर। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। यहाँको परिचय दिनु, थोरै बताइदिनु। नमस्कार, धन्यवाद तपाईँलाई। हजुर, म राजकुमार तामाङ, तारकेश्वर नगरपालिका 1 को वडा सदस्य। हजुर, योभन्दा नि अगाडि यहाँको चाहिँ जनता हुनुहुन्छ होइन। बुलन्द आवाजको टिम चाहिँ यति बेला यो तारकेश्वरको 1 नम्बर वडा, त्यो पनि माथिल्लो भेग। यसो हेर्दा यहाँबाट झट्ट देखिने एरिया भनेको काठमाडौँ चाहिँ तल्लो बजार जुन एउटा गहिरो खाल्डो देखिन्छ र यो माथिल्लो एउटा डाँडो देखिन्छ र यहाँ झन्डै 2000 मानिसहरू बसेको हामीले तथ्याङ्क पाएका छौँ र यहाँनिर स्कुल बनिसकेको तर स्वास्थ्य चौकी नभएको र धेरै वृद्ध बुवा आमाहरूकोमा जाँदा उहाँहरूले साह्रै आवश्यकता भएको भन्ने कुराहरू गर्नुभयो र तपाईँ यहाँको जनप्रतिनिधि भएका कारणले तपाईँको बुझाइमा तपाईँहरूले गरेका पहलहरू चाहिँ के हुन् सर? हामीले चाहिँ स्थानीय तौरबाट चाहिँ धेरै पहल गरेका थियौँ नगरपालिकासम्म। हजुर, त्यो भन्दा नि अब हामीलाई अब यो विश्वमा विषम परिस्थिति कोभिड-19ले गर्दाखेरि चाहिँ धेरै असर पारेको छ। हजुर, हामीले चाहिँ नगरपालिकामा हाम्रो तर्फबाट होइन यो स्थानीय जनताको चाहिँ आवश्यकता अनुसारले स्वास्थ्य चौकी एउटा चाहिन्छ भनेर चाहिँ हामीले धेरै पहल गरेका छौँ। त्यो तसर्थ पनि कोभिड-19 को कारणले गर्दाखेरि त्यो हामीले चाहिँ पूर्ण रूपमा अझै गर्न सकेका छैनौँ। भनेपछि पहल चाहिँ गर्नु भएको तर त्यो काममा नआएको, यसरी बुझौँ यसलाई। कार्यान्वयन पहल चाहिँ भएको छ, त्यसलाई ट्याक्कै गरिहाल्ने भइहाल्ने भन्ने छैन। यद्यपि यहाँका जनताहरूले पनि धेरै पहिलादेखिको पहल भएको कुरा चाहिँ भएको, तर यो कुरामा मात्रै सीमित रहेको भन्ने कुरा आएको छ होइन। हजुर, त्यो पनि हो। त्यस कारणले अब फेरि यो आर्थिक वर्ष अन्तमा फेरि यो कोभिड-19ले गर्दाखेरि सरकारसँग नि पर्याप्त बजेट नभएर चाहिँ अब त्यही रोगसँग चाहिँ बजेटहरू त्यतै चाहिँ बढी सरकारले चाहिँ ध्यान आकर्षण गर्ने हिसाबले चाहिँ उतै लगानी गर्ने सिलसिलामा चाहिँ अहिले यो स्वास्थ्य चौकीको लागि चाहिँ अब कसैको सहयोग पाए यताउति भने अब 50-50 योजना अन्तर्गत हुन्छ कि अब के हुन्छ होइन। सहकार्यमा कसैको कुनै सङ्घ संस्थाको सहकार्यमा चाहिँ गर्ने चाहिँ उद्देश्य छ हाम्रो। उद्देश्य छ, तर खासमा यति बेला यो 2/3 सरकार छ र सरकारले विकास निर्माणका कुराहरूमा अलिक कहीँ कतै अल्मलिएको हो कि भने चाहिँ पनि लागिरहेको छ। त्यो उहाँहरूको आफ्नो पाटो होला, तर समग्र हामीले यहाँ आएर रिपोर्टिङ गरिरहँदा बुढा भएका बुवा आमाहरूले चाहिँ एकजना बुवाले त अझ के भन्नुभयो भन्दा म हस्पिटल नभएरै चर्चमा गएको, म चाहिँ खासमा चर्चमा गएपछि निको हुन्छ भने चाहिँ लाग्यो मलाई, हेल्थ पोस्ट भइदियो गएँ म जान्न थिएँ, म धर्म नै परिवर्तन गर्दिनँ थिएँ भन्ने कुराहरू पनि गर्नुभएको छ। हामीसँग फुटेज छ। त्यसैले पनि तपाईँहरू जस्तो एउटा युवा नेतृत्व पाएको छ यो ठाउँले, पक्कै पनि तपाईँहरूको आफ्नो ठाउँबाट पहल होला। अरू केही भन्न चाहनुहुन्छ यहाँको खास गरेर स्वास्थ्यका विषयलाई लिएर? स्वास्थ्य तपाईँको यो चाहिँ तारकेश्वर नगरपालिकाको वडा 1 अन्तर्गत यो चाहिँ अलिकति ग्रामीण क्षेत्रमा भएको हुनाले अब चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको बाटोघाटो अब स्वास्थ्य चौकी बनाउँदा पनि सामानहरू धेरै गाह्रो छ तपाईँको होइन। हजुर, अब यसमा चाहिँ सबै चाहिँ अब सरकारवालाहरूले चाहिँ वडासँग समन्वय गरेर चाहिँ अब केही कार्यक्रमहरू योजनाहरू चाहिँ गर्न सक्यो भने चाहिँ आभार हुनेछ वडाकारले पनि हैन। हजुर, यानि कि तपाईँलाई पनि लाग्छ कि यो ठाउँमा एउटा स्वास्थ्य चौकी, सामान्य स्वास्थ्य चौकी चाहिँ गम्तीमा हुनुपर्छ, किनकि यहाँ बस्ती बाक्लो छ होइन, त्यो तपाईँलाई पनि लाग्छ। हस्, यहाँको जानकारीलाई एकदमै आभारी छौँ। आमा बुवा नमस्ते। के छ तपाईँलाई सन्चो छैन हो? अलिकति सन्चो नभएको हो? कति वर्षको हुनुभयो तपाईँ? कति वर्षको हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? उमेर कति भयो तपाईँको? 90 वर्षको हुनुभयो तपाईँले भन्दै पनि हुन्छ। 90 वर्ष भयो अरे? ए अनि बुवा कति वर्षको हुनुभयो? म 7 नै हो। तपाईँहरू यो गाउँकै सबैभन्दा जेठो मान्छे, सबभन्दा उमेरले बुढो पाएको मान्छे भन्ने खबर हामीले थाहा पाएका छौँ हो। अनि तपाईँहरू अब आमा बिरामी पनि हुनुहुँदो रहेछ? 15-16 वर्ष भइसक्यो, 17-18 वर्ष बिरामी भएको।
पल्लो घरबाट यहाँ सारेको। ए अनि यस्तो बिरामी हुँदा हस्पिटलहरू जानु पर्दैन त? पैसा छैन, टाढा छ, बसाइ पनि टाढा छ, बुढाबुढी। तपाईँको छोराछोरी कोही पनि छैन? छोरा अधुरो गयो। हो। छोरी 16 वर्षमा गयो। ए अनि तपाईँहरू चाहिँ अब यहाँ नजिकमा हेल्थ पोस्ट पनि नभएको, पैसा पनि नभएको भन्ने कुरा। हेल्थ पनि नभएको, पैसा पनि नभएको, हिँड्नु पनि नसक्या। यति बेला हामी तारकेश्वर नगरपालिका अन्तर्गत कुञ्चिपाकल मावि स्कुलमा आइपुगेका छौँ, जहाँ यसै स्कुलका प्र हुनुहुन्छ राजु नेपाल सर। सर, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। खासमा चाहिँ हामी यो रिपोर्टिङ गर्ने क्रममा तपाईँकोमा आइपुगेका छौँ। यहाँका बुवा आमाहरू र विशेष गरेर वृद्ध अवस्थामा भएका ती व्यक्तित्वहरूलाई यहाँको स्वास्थ्य स्थितिका बारेमा खोज्दै गर्दा सोच्दै गर्दा चाहिँ उहाँहरूले यहाँ चाहिँ बिल्कुलै असुविधा भएको भन्ने कुराहरू बताउनु भयो। र तपाईँ चाहिँ यहाँको प्र भएका कारणले, विशेष गरेर यसै एरियामा यो स्कुल र यहाँको प्र भएको कारणले तपाईँकोमा चाहिँ के कस्तो छ, यहाँको बारेमा थोरै बताइदिनु न। वास्तवमा यो हाम्रो यो अहिले यो तारकेश्वर नगरपालिका काठमाडौँ जिल्लामा पर्छ, राजधानीको जिल्ला। तथापि यो चाहिँ काठमाडौँको कर्णालीको रूपमा मानिन्छ यो तारकेश्वर नगरपालिका वडा नम्बर 1 को माथिल्लो भागलाई। हजुर। धेरै कुरा यहाँ विकास हुन बाँकी छ। बाटाघाटाहरू भर्खर बन्दैछन्, विद्यालय भवन पनि भर्खर बनेको अवस्था छ भने यहाँ स्वास्थ्य चौकी छैन। र यहाँका मान्छेहरू सामान्य एउटा ज्वरो आगो सिटामा लिनको लागि पनि घन्टौँ हिँडेर स्वास्थ्य चौकी जानुपर्ने अवस्था छ र हस्पिटलै पुग्नलाई पनि एकदमै गाह्रो अवस्था छ। त्यसो भएको हुनाले यहाँको मान्छेहरूको स्वास्थ्य उपचारको लागि चाहिँ हस्पिटल एकदमै जरुरी र एकदमै आवश्यक कुरा हो। तपाईँहरूकोमा विद्यार्थी कतिजना छन् अहिले, विद्यार्थी भाइ बहिनीहरू ट्याक्कै? हामीसँग अहिले यहाँ 250 विद्यार्थी छन्। हजुर। हाम्रै विद्यार्थीहरू पनि कहिले कहिले अब चोटपटक लाग्छ, लड्छन्, अनि हामी तुरुन्तै बाइकमा लिएर दौडेर जानुपर्ने अवस्था छ। यद्यपि बाटो पनि धराप हैन, धराप छ। हजुर। त्यसो भएको हुनाले सामान्य एउटा ड्रेसिङ गर्नको लागि पनि हामीलाई एकदमै समस्या छ। र छिटोभन्दा छिटो चाहिँ हस्पिटल यहाँ बन्न सक्यो भने, हस्पिटल बन्ने वातावरण बन्यो भने यहाँका झन्डै 2000 को संख्याको जनसङ्ख्या चाहिँ लाभान्वित हुने चाहिँ अपेक्षा गरेको छु। अनि यत्रो 2000 जनसङ्ख्या बसेको ठाउँमा यहाँका जुन व्यक्तित्वहरूले या यहाँका स्थानीय जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ स्थानीय सरकारसम्म नराख्नु भएको होला या चाहिँ स्थानीय सरकारले नसुनेको हो, के होला सर? यो खासमा यति धेरै बस्ती भएको ठाउँमा त हुनुपर्ने होइन र स्वास्थ्य चौकी जस्तो कुरा? अब सरकारले योजना सायद बनाउँदै होला, र यहाँका स्थानीय मानिसहरूको पनि यो धेरै अगाडिदेखिको यो माग हो, हुँदाहुँदै पनि अब अहिलेसम्म बन्न नसकिरहेको अवस्था हो। यानि कि माग चाहिँ भएको, बनाउने भन्ने पनि कुरा हो, तर यो कुरामा मात्रै सीमित रहेको भन्ने बुझौँ यसरी? एकदमै त्यही हो, त्यही अवस्था हो। सरको मतलब पनि यहाँ चाहिँ यो हस्पिटल बन्देमा यहाँका विद्यार्थी भाइ बहिनी लगायत यहाँका वृद्ध बुवा आमाहरूलाई चाहिँ एकदम सहज हुने थियो भन्ने कुरा छ, यसरी लिउँ? यहाँको स्थानीय व्यक्तिहरू त लाभान्वित हुन्छन् र हाम्रो भाइ बहिनीहरू पनि यसको चाहिँ सुविधा प्राप्त गर्थे र जसको कारणले उनीहरूको पढाइ चाहिँ डिस्टर्ब हुँदैन थियो भन्ने कुरा मलाई लागेको छ। समय पनि बचत हुने र छिट्टै नै गएर उपचार हुन सक्ने होइन, कम्तीमा स्वास्थ्य चौकी होइन, झट्ट गएर स्वास्थ्य चौकी सामान्य चाहिँ चोटपटक लाग्दाको उपचार, अब सामान्य साधारण खालका उपचार गर्न सक्ने मात्रै ठाउँ बन्ने हो भने मान्छेले अकालमा ज्यान गुमाउनु पर्ने, रोग पालेर घर बस्नुपर्ने अवस्था बन्दैन थियो। हस् सर, यहाँको जानकारीलाई एकदमै आभारी छौँ हामी, आफ्नो समय दिनुभयो। हस्, नमस्ते। धन्यवाद। तपाईँका 2वटा छोराछोरीहरू चाहिँ यो औषधि उपचार नभएरै बितेको भन्नुभयो हो? औषधि उपचार नभएर बितेको बल्ल तल्ला 12-13 वर्षमा उहाँ पाटन अस्पताल देखायो। पाटन अस्पतालबाट छिमेकीले, माथि गाउँको छिमेकीले, गाउँको छिमेकीले हजुर हजुर पाटन अस्पताल कता जाँदा उहाँ आनन्द गर्नु भयो। 12-13 वर्षपछि बल्ल हस्पिटल जानुभयो। त्योभन्दा अगाडि चाहिँ धामी झाँक्री नै लगाउने, धामी झाँक्री लगाउने, देवी देवता पूजा गर्ने, मात्रै हो। देवी देवता पूजा गऱ्यो भने फिस लाग्यो, धामी झाँक्री लाग्यो भने। अहिले कति वर्ष भयो बितेको बाबु नानीहरू? बितेको याद भयो।
याद भएन यदि उहाँहरू भइदिनु भए 65 वर्ष भयो होला ल 65 वर्ष अगाडिको कुरा है अनि त्यति बेलादेखि अहिलेसम्म पनि यो ठाउँमा हेल्थ पोस्टहरू केही पनि छैन 65 वर्ष अगाडि तपाईँले 2टा बच्चाहरू गुमाउनु भयो हेल्थ पोस्टै नभएको कारणले गर्दा स्वास्थ्य चौकी नै नभएको कारणले गर्दा भनेपछि अब बुवालाई आफूले छोराछोरी त गुमाइयो यो बुढेसकालमा चाहिँ एउटा सानो स्वास्थ्य चौकी बन्दै होइन 60 वर्ष यता हिजो 60 वर्ष अगाडि आफ्ना छोराछोरी गुमाइसकेको बुढो मान्छे तपाईँ हस् बुवा तपाईँसँग बिदा माग्छौँ दर्शक तपाईँलाई भने हामी खासमा यो तारकेश्वरको सेरोफेरो अनि यहाँ हामी राहत मान्नका लागि आएका थियौँ हिजोको दिनमा अनि यहाँका बुढा बुवा आमाहरूका समस्याहरूलाई देखेपछि यो स्वास्थ्यका बारेमा रिपोर्टिङ गर्न मन लाग्यो हामी यो कुञ्चिपाकाल यो उपल्ला गाउँ अनि यो तारकेश्वरको 1 नम्बर वरपरका यो एरियामा घुम्दै गर्दा यहाँ धेरै दुःखहरू पायौँ ती दुःखहरू तपाईँमाझ यस्तै बुवा आमा वृद्ध बुवा आमालाई राखेर प्रशान गरेका छौँ प्रस्तुत गरेका छौँ उहाँहरूका दुःख पछिल्लो 60 वर्ष अगाडि आफ्ना छोराछोरी गुमाइसकेको बुवाले भनिसक्नु भएको छ कि मैले मेरा बच्चाहरू स्वास्थ्य उपचार नपाएर नै गुमाएँ अब म आफै पनि कम्तीमा नजिकमा स्वास्थ्य चौकी भए जान्थेँ अघि नै तपाईँले देख्नु भएको थियो उहाँको श्रीमती जो एकदमै बुढी भइसक्नु भएको छ हिँड्न पनि गाह्रो छ उहाँ अहिले पनि म बोल्न सक्दिनँ बाबु भनेर गएर सोध्नुभयो दर्शक हामीले उहाँहरूका दुःखलाई यस अर्थमा तपाईँमाझ प्रस्तुत गरेका छौँ कि सामाजिक सञ्जाल या च्यानलका मार्फत धेरैले एउटा न्याय पाएका छन् धेरै नयाँ जन्म पाएका छन् तपाईँहरूले पनि गएको साता गएको हप्ता हामीले जुन माइला बुवाको एउटा सुन्दर भविष्य तपाईँहरूले बनाइदिनु भएको छ उहाँको आज एउटा बस्ने घर बनाइदिनु भएको छ आज तपाईँमाझ यो भिडियो चाहिँ एउटा समग्र यो समाजको नै दुःखलाई लिएर आएको छु त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिएर सहयोगी मनमाझ पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु र स्थानीय सरकारका पनि आँखा खुलुन् भन्नका लागि पनि यो भिडियो तयार गरिएको छ बुलन्द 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 आवाज बुलन्द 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 आवाज यो हो राष्ट्रको आभाष यो हो मनको आवाज यो हो कार्यक्रम बुलन्द आवाज बुलन्द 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 आवाज विथ राजा नेपाल आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज बुलन्द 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 आवाज बुलन्द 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 आवाज यो हो राष्ट्रको आभाष